आज हामीहरू फेरि टाइम एन्ड वर्क यस त्यो सिरिज अहिले चल्दैछ. देयर आर मेनी पार्ट्स, नियर अबाउट 5 parts already video has been published. Okay, and now this is the another 6 parts. र सबै भिडियोको लिङ्क हामीहरू डिस्क्रिप्सनमा हालेको छौँ. इफ यु haven't seen previously, so you can go through that videos. Okay, this is the very इम्पोर्टेन्ट फर द MAT जुन अहिले कमन इन्ट्रान्स एक्जामको लागि न्यू सिलेबसमा एक्सप्लेन गरेको छ. MATबाट 20 मार्क्सको क्वेसन र 20वटा क्वेसन आउँछ. ओके, सो नाउ टुडे वी आर गोइङ टु बी द इन द सेम सिरिज आई एम गोइङ टु बी द एडिङ द अनदर भिडियोज एन्ड दिस इज द फर द टाइम एन्ड वर्क. ओके, ल तपाईँहरूलाई सबैलाई स्वागत गर्दैछु तपाईँकै आफ्नै युट्युब च्यानल नेप एजुकेसनमा. म अभय कुमार मिश्रा. यस, अब अगाडि हामीहरू सुरु गरौँ यो भिडियोलाई. एन्ड यु क्यान फाइन्ड आउट जुन योभन्दा अगाडि पनि तपाईँहरूले राम्रै लभ स्प्रेड गर्नुभएछ मेरो भिडियोमा, लाइक पनि गर्नुभएछ, सेयर पनि छ तपाईँहरूसँगबाट, र राम्ररी सब्सक्राइब पनि गर्नुभएछ. बट एगेन देयर इज द इफ यु लाइक ओभर देयर, यो भिडियो राम्रो लाग्यो भने यसलाई पनि लाइक गर्नु, सेयर गर्नु. र इफ यु आर द न्यू वान अन द दिस च्यानल, त इट इज योर ओन च्यानल नेप एजुकेसन, प्लिज सब्सक्राइब दिस वान. र तपाईँलाई यो बायोलोजी र MATमा कुनै प्रब्लम छ, कुनै खास टपिकमा तपाईँलाई भिडियो चाहियो भने तपाईँ कमेन्ट गर्नुहोला. म टाइम टु टाइम र ट्राई गर्छु एज सुन एज पोसिबल वी फिल योर कमेन्ट, योर रिक्वेस्ट अर अर्डर. ओके, नाउ लेट्स टुडे वी आर गोइङ टु बी द वान क्वेसन. इफ धीरेन्द्र क्यान कम्प्लिट, फेरि हामीहरू ट्रिकमा जान्छौँ. इफ धीरेन्द्र क्यान कम्प्लिट अ टास्क इन 20 days, Jitendra can complete the same task in 10 days if both of them work together and got ₹50 as a wages. Yes, योभन्दा अगाडि हामीहरू टाइम एन्ड वर्कमा कति दिन लाग्यो, कतिजनाले कति वर्क गर्यो त्यो हिसाबले लिँदैछौँ. अब हामीहरू वेजेसमा जान्छौँ. त्यो काम गरेको बापत जुन एमाउन्ट पायो, अब त्यो एमाउन्टलाई कसरी डिस्ट्रिब्युट गर्ने हो. यस, त भन्छ कि कुनै टास्क छ एकर्डिङ टु द इफिसियन्सी, जब कि जेनरल बिहेभियरमा यस्तो हुँदैन. तर हामीहरू एउटा यहाँ इफिसियन्सीबाट इनजस्टिफिकेसन नहोस्. कसैको इफिसियन्सी बढी छ भने सेम वेजेसमा पनि त्यसले बढी पाउनु पर्ने. कसैले त्यसको इफिसियन्सी कम छ, त्यो स्लो वर्क गर्छ भने त्यसको इफिसियन्सी कम छ भने त द्याट पर्सन सुड गेट द लेस एमाउन्ट. यस, तर जेनरल बिहेभियरमा यो छैन. बट वी आर डुइङ द क्यालकुलेसन. सो भन्छ कि धीरेन्द्र कुनै टास्कलाई 20 daysमा कम्प्लिट गर्न सक्छ. धीरेन्द्रले 20 daysमा. बट जितेन्द्र क्यान कम्प्लिट द सेम टास्क इन द 10 days. उहाँले 10 daysमा गर्न सक्नुहुन्छ. यस, त इट मिन्स जितेन्द्र क्यान डु द फास्ट वर्क एन्ड ही हेज द राइट टु गेट द मोर वेजेस. ओके, इफ बोथ अफ देम वर्क टुगेदर, कुनै टास्कलाई कम्प्लिट गर्नको लागि एकसाथ वर्क गर्यो र त्यसको लागि ₹50 पेमेन्ट पायो. त अब भन्छ कि फाइन्ड आउट द एमाउन्ट क्यान बी गेन्ड बाई द धीरेन्द्र. अब धीरेन्द्रले कति रुपियाँ लिनु पर्यो त्यसबाट, जब कि जितेन्द्रको बढी छ. अब यसमा हामीहरू के गर्ने, फेरि वी आर गोइङ टु बी द वान ट्रिक ओभर देयर. त्यति हामीहरू डिटेलमा जाँदैनौँ, ट्रिक लिन्छौँ एन्ड त्यो फर्मुलालाई याद राख्ने एन्ड यु क्यान डु इट. सपोज द्याट दिस वी आर टेकिङ 20 daysमा कम्प्लिट गर्यो, यसलाई हामीहरू एक्स मानिहालौँ. दिस इज द क्यान कम्प्लिट द वर्क इन द 10 days, यसलाई वाई मानिहालौँ. र जति रुपिज पायो यसलाई आर मानिहालौँ. सो इफ यु वान्ट टु फाइन्ड जितेन्द्रको हामीलाई निकाल्नु छ या धीरेन्द्रको, क्वेसनले त भन्दैछ धीरेन्द्रको, तर हामीले बोथ दुवैको फर्मुला म तपाईँलाई भनिदिन्छु. धीरेन्द्रको निकाल्नु छ भने त जुन अर्को मान्छेले जुन वर्क गर्यो त्यो वाई बाई एक्स प्लस वाई इन्टु जुन एमाउन्ट पायो त्यो. दिस इज द ratio or this is the amount will be gained by the धीरेन्द्र. त्यस्तै जितेन्द्रको निकाल्नु छ भने, इफ जितेन्द्रको निकाल्नु छ भने तो द्याट एक्स बाई एक्स प्लस वाई इन्टु आर. यस, इट मिन्स वाट, यु क्यान गेट द एक्स 20 बाई 20 प्लस 10 इन्टु ₹50. यस, so this will be the 20 by 30 into 50. This will be cancelled. So it will be the 100 by 3. It will be the near about ₹33.33. Yes. Whereas धीरेन्द्रको निकाल्नु छ भने
तो यहाँ हामीलाई निकाल्नु छ कसको, धीरेन्द्रको नै निकाल्नु छ। तो धीरेन्द्रको निकाल्नु छ भने तो देयर इज द व्हाट y, तो y भन्नाले 10/20 + 10 × 50 means it will be the 10/30 × 50. This will be the cancelled. It will be the 50/10, 50/3. So it will be the what? 3 1 3 to 16.66 rupees is the his wages. So धीरेन्द्र should get the 16.66 rupees. उहाँले 16.66 rupees पाउनु पर्ने र जितेन्द्रले 33.33 rupees पाउनु पर्ने. This is the wages that can distribute. Yes, all of you have followed. एकदम ट्रिक याद राख्नु, केही पनि छैन. धीरेन्द्रले जति दिनमा वर्क गर्यो, जितेन्द्रले जति दिनमा वर्क गर्यो, दुवैलाई एड गरेर डिनोमिनेटर हाल्नु छ र जसको वेजेस निकाल्नु छ हामीहरुले त्यसको अपोजिट पार्टनर जुन छ त्यसको डेलाई यहाँ हाल्ने इन्टु मल्टिप्लाई बाइ द रुपीज, कति वेजेस पायो त्यो गर्ने. जसरी हामीले धीरेन्द्रको निकाल्दैछौँ त माथि जितेन्द्रले कति दिनमा वर्क कम्प्लिट गर्छ त्यो राख्यो. यस, एन्ड देन आफ्टर द्याट दुवैको डेलाई एड गरे एन्ड मल्टिप्लाई बाइ द रुपीज जुन वेजेस पायो त्यो. Is it clear? All of you have followed it. Now again same question I am going to be the given and फेरि त्यही गर्नुस्, भिडियोलाई पज गर्ने, आफू युज गर्ने, त्यसलाई सल्भ गर्ने एन्ड त्यसपछि भिडियोलाई अगाडि बढाएर आफ्नो एन्सरलाई मिलाउने. ओके, सो आई एम गोइङ टु बी द टेक द एनदर क्वेसन. फेरि यो यस्तै क्वेसन यु क्यान गेट अन द nepeducation.com मा पनि प्र्याक्टिसको लागि तपाईँ त्यहाँ जान सक्नुहुन्छ. एमएटी भनेर कोर्स छ, इट इज द फ्री अफ कस्ट. यु क्यान गो देयर and you can practice the question there. Yes, so during the even you are in the class 11th or 12th, so during the leisure period you can use this time in order to get the preparation for the MET. Okay, now let's come to the question. The next question is on the board and you can see on the your screen. Our video live pause gari halu, tapai solve garnus, and after that my video is going on continuously. I am going to be there, but you pause it and रोकेर पहिला आफै सल्भ गरिहालौँ. नाउ भन्छ कि इफ आयुष क्यान कम्प्लिट अ वर्क इन 15 days, सेम वर्क वेयर एज अमित क्यान कम्प्लिट सेम वर्क इन 20 days, इफ ₹500 पेड फर द सच वर्क. दुवै मिलेर वर्क गर्यो र त्यसको लागि पेमेन्ट भयो कति, ₹500. त फाइन्ड आउट द एमाउन्ट टु बी पेड फर द आयुष. अब आयुषको कति सेयर भयो. ओके, सो आयुषले वर्क गर्दैछ त एमाउन्ट टु बी पेड टु द आयुष. त के भनेको थिए, ट्रिक युज गर्ने. जो आयुषको निकाल्नु छ भने त अर्कोको अमितको हामीले डे लिने, त 20 days बाई दुवैलाई एड गरिदिने 20 + 15 इन्टु ₹500. त इट विल बी द 20/35 इन्टु 500. यस, it will be the 5 4 ja 20, 5 7 ja 35. So it will be the 2000 divided by 7. The 7 2 ja 14, 6 60, 7 8 ja 56, 4 40. After that 7 5 ja 35, 5 7 7 ja 49. This much rupees will be gained by the, this will be the Ayush. So Ayush को share भइहाल्छ ₹285.7 rupees. Is it clear? So this will be the, I think you have got the answer. त्यस्तै सपोज द्याट क्वेसनमा आयुष नदिएर अमितको भन्छ निकाल्नको लागि भन्नाले त अमितको कति आइहाल्यो, त अमितको आइहाल्छ, दिस विल बी द इजी ओभर देयर. अर्कोको लिने, आयुषको लिने 15/20 प्लस दिस वन 35 इन्टु 500. इज इट क्लियर? नाउ 5 3 ja 15, 5 7 ja 35. Now it will be the 1500 divided by 7. So 7 2 ja 14, 1 10, 7 1 ja 7, 3 30, 7 4 ja 28, 2 7 2 ja 14. Like this, ₹214.2 rupees. This will be the Amit share. Is it clear? Clear छ सबैलाई? I think have you enjoyed this one trick? Very easy over there. क्वेसन हेरेर लाग्छ धेरै गाह्रो होला कसरी सल्भ हुन्छ, बट इट इज द भेरी लेस टाइम यु क्यान सल्भ इट. अब एउटा अर्को हामीहरू नेक्स्ट ट्रिकमा जान्छौँ. यो इफ देयर इज द 2% हेज बिन गिभन त यु क्यान फाइन्ड आउट इट.
दुईभन्दा बढी पर्सनलाई दिन्छ भने तब कसरी निकाल्ने? इज इट क्लियर? सो वी आर गोइङ टु बी द नेक्स्ट वान. नाउ नेक्स्ट क्वेसन अगेन इज अन्डर बोर्ड ओभर देयर. यो दुईभन्दा बढीको दिन्छ भने तब कसरी हामीहरू त्यसको वेजेसलाई सेयरमा डिस्ट्रिब्युट गर्ने? नाउ सी भन्छ कि इफ राम क्यान डु ए वर्क इन 5 days, रामले कुनै वर्कलाई 5 daysमा गर्छ, त्यही वर्कलाई श्यामले 10 daysमा र हरिले 20 daysमा. ओके, नाउ इफ दे वर्क टुगेदर एन्ड गट द रुपिज पेमेन्ट अफ द रुपिज 200, फाइन्ड आउट द गेन्ड बाई द हरि. हरि कति रुपिज पाउँछ जसले 20 daysमा ह्याभिङ द लेस इफिसियन्ट, त्यसलाई कति एमाउन्ट दिनुपर्ने, त्यो वेजेस पाएको वेजेसबाट हरिलाई कति दिने. इज इट क्लियर? नाउ यु क्यान सी when there is the different days of the working has been given, so you have to distribute this one. Just is let it is in the D1, this is the suppose that D2, this is the suppose that D3. अरू पनि दिन्छ भने यसलाई हामीले डिस्ट्रिब्युट गर्छौं 1 by D1 in the 1 by D2 into रेशियो 1 by D3. यो रेशियोमा हामीलाई वेजेसलाई डिस्ट्रिब्युट गर्नु छ 1 by D1 रेशियो 1 by D2 रेशियो 1 by D3. यो रेशियोमा त्यो वेजेसलाई डिस्ट्रिब्युट गर्ने. इज इट क्लियर? कसरी सल्भ गर्ने यो बुझिहाल्नु. जसरी 1 by D1 भन्नाले 5, तो 1 by 5x, यस, प्लस अगेन 1 by 10x प्लस 1 by D3 भन्नाले 20x इज इक्वल टू कति रुपिज पायो 200. त्यो रेशियो हामीलाई डिस्ट्रिब्युट गर्नु छ. तो इट विल बी द व्हाट, यू हैव टू टेक द एलसीएम. तो एलसीएम विल बी द 20, इट विल बी द 4x प्लस 2x प्लस x इज इक्वल टू 200. तो इट विल बी द 4 2 6 1 7x इज इक्वल टू 200 into 20. तो 200 into 20 बनाले इट विल बी द 4000. सो x को भ्याल्यु भइहाल्छ 4000 by 7. अब यो x को भ्याल्यु भयो. हरिको हामीलाई निकाल्नु छ त हरिको D3 यो हामीले लिएको छौं. तो 1 by 20x, तो 1 by 20x भन्नाले 1 by 20 into 4000 divided by 7. It will be the 0 0 cancelled. 2, this is the 200 by 7. तो वहाँ को भइहाल्छ कति रुपिज, तो रुपिज 200 by 7. तो 200 by 7 भन्नाले 7 2 जा 14, 6 60, 7 8 जा 56, 4 40, तो 40 में 7 5 जा 35, 20 नियर अबाउट 28.5 रुपीज. दिस इज द शेयर अफ द हरि. यो शेयर अफ द हरि भयो. त्यस्तै जसको निकाल्नु छ सपोज दैट यो हामी x को भ्याल्यु फाइन्ड आउट गरेपछि इफ यू वान्ट टू फाइन्ड आउट द अफ द व्हाट श्याम को निकाल्नु छ भने 1 by 10x त x को भ्याल्यु गरेर क्याल्कुलेसन गरिदिने. त्यस्तै 1 by 5x इट विल बी द शेयर अफ द राम. इन दिस रेशियो वी हैव टू डिस्ट्रिब्युट द वेजेस. ओके, तो 1 भन्दा बढी सरी 2 भन्दा बढी दिन्छ भने तो वी क्यान यूज द दिस ट्रिक ओभर देयर. रेशियोमा फाइन्ड आउट गर्नु छ हामीलाई. यस, दिस इज ह्यापन. अगेन वी आर गोइङ टु बी द नेक्स्ट क्वेसन टू गिभ यू प्र्याक्टिस. फर द प्र्याक्टिसको लागि फेरि नेक्स्ट क्वेसन हामी लिँदैछौँ. नाउ नेक्स्ट क्वेसन इज अन योर बोर्ड. फेरि त्यसै सेम रुल गर्ने. भिडियोलाई पज गर्नु, क्वेसनहरू स्क्रिनमा. आफ्टर द्याट यु ट्राई टु सल्भ इट. ओके, इफ गीता क्यान कम्प्लिट अ टास्क इन 5 days, सीता इन 10 days, Rita in 15 days. Yes, if all of them finish a work together and got the payment of rupees 1000, तो find out the amount to be paid to Geeta. तो फेरि हामीलाई रेशियोमा जानु छ. तो 1 by D1, 1 by D2, 1 by D3 को रेशियोमा हामीलाई डिस्ट्रिब्युट गर्नु छ भन्नाले 1 by 5x प्लस 1 by 10x प्लस 1 by 15x इज इक्वल टू कति रुपिज 1000 लाई यो रेशियोमा डिस्ट्रिब्युट गर्नु छ. नाउ यू क्यान टेक द अगेन एलसीएम. तो इट विल बी द एलसीएम 30, इट विल बी द 6x, 10 3 जा 30, 3x, 15 2 जा 32x. okay, is equal to 1000. तो इट विल बी द 6 3 9 2 11.
the 11x is equal to 1000 into 30. It will be the x को value भाई also 1000 into 30 divided by 11. अब हामीले निकाल्नु छ कसको गीताको तो गीता क्यान वर्क इन द 5 days तो गीताको रेशियो कति गीताको एमाउन्ट कति पायो तो 1/5 x को भ्याल्यु 1000 into 30 divided by 11. It will be the 5 6 are 30. It will be the 6000 divided by 11. The 11 5 are 55. 5 50. 11 4 are 44. Yes 6 60. Again 11 5 are 55. Point 11 4 are 40. This is the 545 rupees 40 paisa. It will be the Gita to be paid. Okay. Same things happen. Suppose that Sita को बन्छ भने तो you can find out the Sita 1/10 into 1000 by 30. तो 1/10 गर्छ भने तो it will be the 03. It will be the cancel together. This is the happen. Like this you can solve over there. After that divided by 11 so त्यहाँ तो this is the happen. जो how can you distribute the wages? Okay. I think you have learned very good trick over there. फेरि हामीलाई तपाईको लागि फेरि नेक्स्ट भिडियो लिएर आउँछु एकदम छिटो. इफ यु आर द न्यू वन प्लिज सब्सक्राइब दिस वन. यु विल गेट द मेनी इन्फर्मेसन फ्रम देयर एबाउट द खास गरी हामीहरू कमन इन्ट्रान्स एक्जामिनेसन र क्लास 11th 12th को बायोलोजीलाई फोकस गरेको छ. ओके सो इफ यु आर द न्यू वन सब्सक्राइब इट, लाइक गरौँ र आफ्नो फ्रेन्डमा सेयर गरौँ. थ्याङ्क यू भेरी मच. सी यू अगेन इन द नेक्स्ट भिडियो.